यस, यो युट्युब च्यानल 7 डेजमा डिलिट हुनेवाला छ। तर यो डिलिट हुने कगारमा कसरी पुग्यो त्यो कुरो तपाईँलाई म अलिकति ब्याकग्राउन्ड दिन्छु। यदि तपाईँहरू मेरो पुरानै भिडियोस हुनुहुन्छ भने तपाईँलाई एउटा कुरा के थाहा छ भने बाइनेरी ट्रेडिङ मैले सजेस्ट गर्दिनँ। मेरो भिडियोको कमेन्टहरूमा र हाम्रै जुन टेलिग्राम ग्रुप छ त्यहाँ पनि थुप्रै यस्ता कमेन्टहरू आउँछ, क्वेसनहरू आउँछ बाइनेरी ट्रेडिङको बारेमा र कतिपयले बाइनेरी ट्रेडिङलाई राम्रो पनि भन्नुहुन्छ। तर म चाहिँ भनेको कम्प्लिटली एगेन्स्ट हो। जुन कुरा प्रोफिटेबल छैन त्यो कुरो म प्रमोट गर्दिनँ र कसैलाई सजेस्ट पनि गर्दिनँ। र त्यही तपाईँहरूलाई सिकाउने क्रममा मैले अहिलेसम्म 3टा भिडियो हालिसकेको छु। र यो कुनै पनि डिफेमेसन होइन, त्यसको बारेमा नराम्रो भनेर हालेको होइन। उसको के छ भने क्लेम मैले ट्रेडिङ प्लेटफर्म चाहिँ मेरो जुन भिडियोमा छ त्यहाँ देखाएँ अरे र तिनीहरूको लोगो मैले देखाएँ भनेर मलाई कपिराइट क्लेम हालेको छ। अब यो कतिसम्म चाहिँ फल्स कपिराइट स्ट्राइक हो तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो वेबसाइट के हो? फ्री टु युज हो, सबैले युज गर्न मिल्छ, त्यसको लोगो सबैले देखाउन मिल्छ। तर मैले चाहिँ के गर्दैछु भने क्रिटिसिजम गर्दैछु, त्यसको बारेमा नराम्रो भन्दैछु। त्यही भएर मैले देखाउँदा चाहिँ त्यसको कपिराइटमा मैले कपिराइट ल तोडेँ अरे, मैले त्यसको कपिराइटलाई मैले हार्म गरेँ अरे। यदि मैले चाहिँ त्यसको अफर लिएर मैले त्यो प्लेटफर्मको बारेमा राम्रो भनेको भए र त्यही प्लेटफर्म मैले जुन प्लेटफर्म देखाएँ, मैले जति मिनट त्यो भिडियोहरू देखाएको छु त्यति नै मिनट मैले देखाएँ भने त्यो भिडियोले तिनीहरूलाई आपत्ति हुँदैन थियो। तर मैले के गरेँ, मैले क्रिटिसिजम गरेँ, रिकमेन्ड गरिनँ तिनीहरूको वेबसाइट। त्यही भएर यो मलाई कपिराइट क्लेम हानेको छन्। र एउटा कुरो, च्यानल 7 डेजमा डिलिट हुन्छ भनेर मेसेज मात्र आएको हो, तर त्यो डिलिटै हुन्छ भन्ने कन्फर्म छैन। किनकि मैले अपिल गरेको छु र मेरो केस एकदमै सोलिड छ। मैले कुनै पनि कपिराइट कसैको केही हार्म गरेको छैन, कुनै पनि ल मैले ब्रेक गरेको छैन, मैले फेयर युज गरेको छु। जुन युट्युबको पोलिसी छ फेयर युज होइन, कुनै पनि सफ्टवेयरको बारेमा मैले क्रिटिसिजम दिन पाउँछु, मैले मेरो ओपिनियन दिन पाउँछु, मेरो रिभ्यू दिन पाउँछु। मैले त्यो सफ्टवेयर मेरो हो भनेर किन्नु यताउता भनेर मैले कसै पनि विज्ञापन गरेको छैन। त्यो मेरो ओरिजिनल कन्टेन्ट हो, मैले कमेन्ट गरेको छु, मेरो ओपिनियन दिएको छु। मैले तिनीहरूको सर्लक्क तिनीहरूको जुन वेबसाइटको भिडियो मैले सर्लक्क हालेको छैन। पहिलो कुरो होइन, फेयर युज हो। र अर्को कुरो भनेको त्यो फ्री टु युज सफ्टवेयर हो। त्यो सफ्टवेयरमा मैले त्यो सफ्टवेयरलाई मैले मेरो भिडियोमा देखाएर त्यसको बारेमा मैले मेरो ओपिनियन र मेरो रिभ्यू मात्रै दिएको एज ए एजुकेसनल पर्पज। मैले त्यो चाहिँ त्यो भिडियो रिसेल गरेर कतैबाट मैले अन गरिरहेको छैन र मैले त्यो मेरो ओरिजिनल कन्टेन्ट मैले बनाएको छु, कसैको पनि मैले कपी गरेको त्यहाँ छैन। त्यही भएर यी क्लेमहरू मैले दिएर चाहिँ मैले अपिल गरेको छु र एक्सेप्ट भएको छ। अब के हुन्छ भने जुन यो क्लेम मैले गरेको छु, यो मैले कुनै पनि ल ब्रेक गरेको छैन, फेयर युज भनेर। अब यो कुरो जसले मलाई कपिराइट दियो उनीहरूले मेल गर्छन् र यदि 10 दिनसम्म पनि, 10 दिन त युट्युबले भन्छ तर कति टाइम लाग्छ मलाई थाहा छैन, तर यदि 10 दिनसम्म चाहिँ तिनीहरूले कुनै पनि प्रुफ दिन सकेनन्, मैले तिनीहरूको कपिराइटलाई हार्म गरेँ भनेर प्रुफ दिन सकेनन् भने त्यो भिडियोहरू वापस आउँछ र जुन मेरो स्ट्राइक छ च्यानलमा त्यो पनि हट्छ र मेरो च्यानल फेरि पहिलाको जस्तै हुन्छ। त्यसैले मैले क्रिटिसिजम दिएँ होइन। यदि यसले क्रिटिसिजम लिएको भए होइन, यदि कम्पनी राम्रै थियो र यसलाई क्रिटिसिजम एज अ लिएको भए यसरी क्लेम हाल्दैन थियो होइन। मलाई बन्द गर्नलाई, यो त्यो डिलिट हटाउनलाई, मान्छेहरू अवेर नहुन् भनेर त्यो भिडियो हटाउँदैन थियो यदि कम्पनी जेन्युन थियो, पैसा कमाइन्थ्यो भने होइन। मैले अरू पनि थुप्रोहरू बनाएको, जस्तै मैले फन्डेड नेक्स्टको बारेमा पनि धेरै भनेको थिएँ होइन, स्क्याम छ भनेर यस्तो भनेको थिएँ अगाडि। त्यसपछि फन्डिङ पिप्सको बारेमा पनि भनेको थिएँ। मैले धेरैवटा कम्पनीको बारेमा भनेको छु र मैले धेरैवटा कम्पनीको ड्यासबोर्डहरू देखाएको छु। कुनै पनि कम्पनीले मलाई कपिराइट क्लेम हानेको छैनन्, किनकि तिनीहरूलाई थाहा छ तिनीहरूको प्रोडक्ट राम्रो छ। एउटा क्रिटिसिजम आउँदै गर्छ होइन। मान्छे जुनसुकै सफ्टवेयर, जुनसुकै मान्छेको क्रिटिसिजम हुन्छ, जस्तोसुकै राम्रो भए पनि एज ए क्रिटिसिजम लिनुपर्छ। तर यदि आफ्नो प्रोडक्टमा भरोसा छ भने यस्तालाई इग्नोर गर्छन् र आफ्नो जुन छ प्रोडक्ट त्यसमा ध्यान दिन्छन्। तर यहाँ के छ भने एउटा भिडियोले गरेर मान्छेहरू अवेर हुन्छन्, सबैले थाहा पाउँछन् होला भनेर चाहिँ त्यसले त्यसलाई बन्द गर्न यहाँ खोजिरहेको छ र त्यो सफल नहोला है, फिक्स छैन। तर जस मेरो एपिल चाहिँ एप्रुभ भएको छ र ओभरअल मलाई थाहा छ तिनीहरूले फल्स स्ट्राइक लगाएको हुन्, मलाई डर देखाएको हुन् होइन। डर देखाएर मैले त्यो भिडियो डिलिट गर्छु भनेर तिनीहरूले त्यो एटेम्प गरेका हुन्, वा तिनीहरूले त्यो भिडियो डिलिट गर्ने एटेम्प गरेका हुन्। र तिनीहरू सफल चाहिँ हुँदैनन् किनकि यो फल्स क्लेम हो। त्यो तिनीहरूको सफ्टवेयर फ्री टु युज हो र तिनीहरूको लोगो भिडियोमा देखाउँदाखेरि मैले कुनै पनि तिनीहरूको कपिराइटमा हार्म गर्दिनँ मैले, किनकि मैले त्यस्तो कुनै पनि त्यहाँनिर मेरो मोटिभ त थिएन। मेरो मोटिभ के थियो भने एजुकेट गराउनु थियो र मेरो ओपिनियन दिनु थियो त्यो सफ्टवेयरको बारेमा।
र जति पाए पनि भ्युयर्सहरूले मैले सेयर गरेको लिङ्कमा गएर रिट्विट गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु है। तपाईँहरूले जस धेरै सपोर्ट गर्नुभएको छ र अझै पनि तपाईँहरूले त्यही लिङ्कमै गएर फेरि अझै पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले कमेन्ट गर्दाखेरि फेयर युज गरेको छ, सफ्टवेयर कपिराइट भायोलेट गरेको छैन भनेर तपाईँहरूले @युट्युब टिमलाई चाहिँ ट्याग गरेर चाहिँ त्यो रिप्लाई गरिदिनु होला, ताकि युट्युब टिमले त्यो कुरोहरू थाहा पाओस् र मेरो जुन यो केस छ त्यसलाई छिटोभन्दा छिटो चाहिँ सल्भ गरिदियोस्।